안녕하세요. 저는 올리 말입니다. 나와스테 마타이 말로리. 이주 소니바 히말코리안 랭귀지 센터देखि 3EPS टॉपिक अनलाइन एग्जाम भएको थियो जसको म आज सोल्युसन गर्दिने छु। ध्यान दिएर हेर्नु होला शब्दहरूलाई एक एक। यदि जान्नु भएको छ भने ठिकै छ, जान्नु भएको छैन भने बुकहरूमा टिपोट गरेर राख्नु होला, किनभने यो क्वेशन हो, सबै क्वेशन फाइनलमा आएको क्वेशन हो, त्यही भएर अलिक महत्त्वपूर्ण नि। छ क्वेश्चनहरू। ल, इल्कीबाट हामीले सुरु गर्छौँ है त। ल, इल्बन भूत इबन काजी थाम क्रिमल पगो मादुन छाना मुन्दाङल पुरुषिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने शब्दको वाक्यलाई छान्नुहोस् रे। हेर्नुहोस् त, यो केटाले बसदेखि रेल, बसबाट झरेर रेल परिवर्तन गर्दैछ, यसले चाहिँ सवारी परिवर्तन गरिदिइरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल हेरौँ त अप्सनमा के छ। अप्सन नम्बर एकमा थागो ओदा भनेको चाहिँ चढेर आउनु। अप्सन नम्बर दुईमा थागो खादा भनेको चाहिँ चढेर जानु। अप्सन नम्बर तिनमा भन्सुङ खादा भनेको गाडीहरू चेन्ज गर्नु, गाडीहरू परिवर्तन गर्नु। हाम्रो एन्सर ए नै हो। अप्सन नम्बर चारमा छिनादा भनेको हटेर जानु, पार गर्नु है त। ल, क्वेश्चन नम्बर दुईमा हेरौँ। क्वेसन नम्बर दुईमा के त, केटाले अध्ययन गरिरहेको छ है त, केटाले अध्ययन गरिरहेको छ। ल, अप्सन नम्बरमा एकमा हेर्नु त, खुम्बु आगो इसुमिदा अध्ययन गरिरहेको छ। अप्सन नम्बर दुईमा खेम हागो इसुमिदा गेम खेलिरहेको छ। अप्सन नम्बर तिनमा छेकुल थपको इसुमिदा किताब ढाकिरहेको छ अथवा किताब बन्द गरिरहेको छ भन्ने अर्थ दिन्छ। अप्सन नम्बर चारमा हेर्नु त, तारा हागो इसुमिदा अनुसार गरिरहेको छ अथवा पछ्याइरहेको छ नि त, पछ्याइरहेको छ, सँगसँगै गरिरहेको छ भन्ने अर्थ दिन्छ। ला, साम्बन भूत साभन काजी 3 नम्बरदेखि 4 नम्बरसम्म थाम छिल्मुने थापा छिप्सियो। तलको प्रश्नको उत्तर दिनुहोस्। अप्सन क्वेश्चन नम्बर तिनमा हेर्नु त, थाम थानावी तलको शब्दको खातुन भनेको उस्तै मारुल कुरा मौसमका के हो रे। हेर्नु त, उम्गिदा भनेको सार्नु, कुनै पनि चिज अथवा वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा उम्गिदाको प्रयोग गरिन्छ। अप्सन नम्बर एकमा हेर्नु, इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु, कुनै चिज अथवा वस्तुलाई प्रयोग गर्नुमा इयोङ हादा लाग्छ। अप्सन नम्बर दुईमा इदोङ हादा भन्नु र उम्गिदा भन्नु सिमिलर मिनिङ भयो दुइटै। इदोङ हादा भन्नु पनि सार्नु नै हो भने उम्गिदा भनेको पनि सार्नु नै हो। अप्सन नम्बर तिनमा हेर्नु त, इसा हादा भनेको बसाइ सार्नु हो। अप्सन नम्बर चारमा इहे आधा भनेको बुझ्नु, ए इहे आधा भनेको बुझ्नु। हाम्रो एन्सर अप्सन नम्बर दुई, इदोङ आधा भनेको सार्नु। ल, क्वेसन नम्बर चार, थाम थानवा तलको शब्दसँग फान्दे मारु भनेको उल्टो कुरा क्रुसिप्सियो छान्नुहोस्। यो क्रुसिप्सियो डबल भएछ, माफ गर्नुहोला है त। ल, थारुदा भनेको के त, फरक हुनु हो। थारुदा भनेको फरक हुनुको उल्टो कुरा के हुन्छ त, उस्तै हुनु। हेर्नु त, हाम्रो अप्सन नम्बर एकमा खात्ता भनेको उस्तै हुनु, थारुदाको फान्देमाल खात्ता भनेको उस्तै हुनु हो। अप्सन नम्बर दुईमा हेर्नु त, मित्ता भनेको विश्वास गर्नु। अप्सन नम्बर तिनमा थुत्ता भनेको सुन्नु। अप्सन नम्बर चारमा लोल्दा भनेको घुम्नु डुल्नु भन्ने अर्थ दिन्छ। ल, क्वेसन नम्बर 5 देखि 8 वर्षमा ओबन भूत फाल्बन काजी फिनखाने थुरखाल खाजाङ आल्मजुन गसल क्रुसिप्सियो। 5 नम्बरदेखि 10 नम्बर भएको छ, यसो टाइपिङ गर्दा हतार हतारमा मिस्टेक भएको होला, यसलाई पनि यसो बुझिदिनु होला है त। ल, क्वेसन नम्बर 5 लाई हेरौँ त, उमुल भनेको आज, होइसा सन्बेगा भनेको कम्पनीको सिनियर, होयाङ्गे भनेको गाउँमा, थोरा खामिदा फर्केर जाँदै हुनुहुन्छ अरे, हुरेछ त्यसैले, छनुन भनेको मचाई, सन्बेरुल भनेको सिनियरलाई, फेउङ हागी उय छोड्नको लागि, खोङाङ्गे भनेको विमानस्थल अथवा एयरपोर्टमा, है, खारेगो हामिदा जाने विचार गरेको छु। जस्तै यो रेगो आधा उरेगो आधा, है, रेगो आधा उरेगो आधा ग्रामर एकदम धेरै महत्त्वपूर्ण ग्रामर हो, जो कि यो फर्स्ट पर्सन जो बोल्ने व्यक्ति हुन्छ त्यो व्यक्तिले मात्रै क्या त प्रयोग गर्न पाउँछ, दोस्रो व्यक्तिले प्रयोग गर्न
पाउँदैन। जस्तै हेर्नु त, छिन्गुगा साथी नैल बोली सिजाङे बजार खारेको हम्मिदा भन्न पाइँदैन, किनभने दोस्रो व्यक्तिको गर्ने निर्णयलाई यसले यसो गर्यो भनेर भन्न पाइँदैन। जस्तै नैल भोलि छनुन म चाहिँ सिजाङे बजार खारेको हम्मिदा, यो चाहिँ भन्न पाइयो। जस्तै फर्स्ट पर्सन जो बोल्छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिसँग मात्रै प्रयोग गरिन्छ। अप्सन नम्बर एकमा हेर्नु त, सन्मूल हागी भनेको उपहार दिनको, अनि छुछन हागी भनेको सिफारिस, शिक्षा हागी भनेको खाना खानको लागि। है त, हाम्रो अप्सन नम्बर 4 फेउङ हागी उहिए खोङाङे खारेको हम्निदा। ल, क्वेशन नम्बर 6 हेर्नु त, दुईवटाको संवाद छ। गाले भन्छ, रिखी सिगा रिखी जीले छनवारुल आन फदायो फोन उठाउनु भएन रे। है त, यसले अर्को व्यक्तिसँग कुरा गर्दैछ। अनि नाले भन्छ, कुरेयो हो र खुरम त्यसो भए मुन्जा मेसेजी मेसेज नाम्गिसेयो छोड्नुहोस्। होइन, टाइपिङ मेसेज हो, मुन्जा मेसेज भनेको टाइपिङ मेसेज, यी टाइपिङ मेसेज नाम्गिसेयो छोड्नुहोस्। है त, हाम्रो एन्सर अप्सन नम्बर 3। अप्सन नम्बर 1मा छ, खसेयो भनेको चाहिँ डायल गर्नुहोस्, इल्गुसेयो पढ्नुहोस्, वागिनासेयो चेक जाँच गर्नुहोस्। ला, यस्तै गरी क्वेसन नम्बर 7मा जाउँ त, दुईवटाको संवाद रहेछ यो पनि। छेक्वान्दो रुल भनेको तेक्वान्दो, हालचुल आचिन्ने यो, खेल्न चाहिँ आउँदो रहेछ नि, डट डट फ्यु सेसयो, डट डट फ्यु सेसयो, डट डट सिक्नुभयो। है त, नाले भन्छ, अर सुल्ती सानो बेलामा छोगुम अलिकति फ्यो सयो सिकेको थिए। ल हेर्दा यसमा के मिल्छ, अन्जे कहिले फ्यो से सयो कहिले सिक्नुभयो। है त, कहिले सिक्नुभयो, कहिले सिक्नुभयो, अन्जे फ्यो से सयो कहिले सिक्नुभयो। है त, ओए भनेको किन, अतख्य भनेको कसरी, अधि भनेको कहाँ। जस्तै यहाँ तर, ए जस्तै थेक्वान्दो जाँगे आइदिएको भए हामीले अधि भनेर लगाउन सकिन्थ्यो माथि। ए यो ओए भनेको किन भयो, अतक्के भनेको कसरी भन्ने अर्थ दिन्छ, अन्जे भनेको कहिले। कहिले सिक्नुभयो भनेको ला, ठिकै छ। क्वेसन नम्बर 8मा हेर्नु त, उरी खोयाङ हेर्नु रे, हाम्रो गाउँमा चाहिँ सेरो भनेको नयाँ, सिक्ताङी भनेको रेस्टुरेन्ट, यङ्ग फेसयो खोलेको छरी। ए खुस सिक्ताङी भनेको त्यो रेस्टुरेन्ट, मासिक गो मिठो र छरम हागी ते मुन्ने सस्तो भएको कारणले, सारामदुरी भनेको मान्छेहरू, मानी भनेको धेरै, उम्निदा आउँछन् रे। ल, हाम्रो एन्सर अप्सन नम्बर 1। अप्सन नम्बर 2मा हेर्दा त, छरम हालते निका सस्तो हुने भएकोले, नोफी है नोफी गिते मुन्ने उच्च हुने भएकोले, नोफिल थे निका उच्च भएको कारणले भन्दा पनि केही फरक पर्दैन। यो लथेनिका उल्थेनिका र जिते मुनिको आफ्नै आफ्नै विशेषता छ, आफ्नो आफ्नो छ, यिनीहरूको कस्तो अवस्थामा कुन लाग्छ भन्ने, त्यसैले हाम्रो यसमा जिते मुन्ने लागेको हो। ला, अब यो लथेनिका उल्थेनिकाको ग्रामर प्लस यो गीते मुनिको, यो दुईवटाको फरक रहेछ, म आउँदो शुक्रबार युट्युबमा हालिदिनेछु। है त, ला, 9 देखि 12, यी त खुबन बोथ सिद इबन काजी, थाउ छिमे छिमुने तलको प्रश्नको थापा चिप्सियो जवाफ दिनुहोस् अथवा उत्तर दिनुहोस्। ला, खुबन 9 नम्बरमा, थाउन फ्यो जिनुन भनेको तलको चिन्ह चाहिँ मात्गे मिल्ने गरी सल्मेगान व्याख्या गरेको गसुल कुरा, खोरु सिप्सियो छान्नुहोस्। ल हेर्नु त, खोङसाजाङ भनेको निर्माण स्थल, ए निर्माण स्थल हो, छारोल गाडी सेउजी मासे नअड्याउनुहोस्, यो साङ्केतिक चिन्ह चाहिँ यहाँतिर निर्माण भइरहेको रहेछ, यो ठाउँमा चाहिँ गाडीहरू अड्यायो भने हुँदैन भन्ने अर्थ दिँदो रहेछ। यो माथिको यो खोङसाजाङ पनि नलेखेर यो छारोल सेउजी मासे नलेखेको भए यसको अर्थ भित्र जान निषेध भन्ने अर्थ दिन्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। फाइनलमा अहिले यो खोङसाजाङ
कुङचाजाङ पनि लेखेको थिएन, छारोल सेउजी मासे यो पनि लेखेको थिएन, जस्ट फिगर मात्रै दिएको थियो। अनि यसको एन्सर जस्ट हामीले यसलाई थुराखामेन आन्दोमिदा भित्र गयो भने हुँदैन भन्ने एन्सर मानेका थियौँ। राइट एन्सर यो नै हुन्थ्यो, तर यस्तो अवस्थामा यसलाई लगाउन पाइँदैन। हामीले लेखेको हेडलाइनलाई अथवा अक्षरलाई फोकस गर्ने हो पहिला, है त? ल हेरौँ। छादोङ छाका भनेको कार, छिनाखामेन कटेर गयो भने आन्दोमिदा हुँदैन रे, है त? यो हाम्रो मिलेन, यो विषयसँग सम्बन्धित होइन। अप्सन नम्बर दुईमा थुराखामेन आन्दोमिदा भित्र गयो भने हुँदैन, हो भित्र गएन भने हुँदैन, तर यहाँ यो प्रसङ्ग अलि फरक छ, है त? यदि खोङसाजाङ पनि हुँदैन थियो, छारोल छेउजी माछा यदि यो दुईवटा नलेखिदिएको भए हाम्रो अप्सन नम्बर दुई हुने थियो। अप्सन नम्बर तिनमा हेर्नु त, छारोल सेउमेन आन्दोमिदा गाडी अड्यायो भने हुँदैन, हाम्रो एन्सर छारोल सेउमेन आन्दोमिदा, है त? अप्सन नम्बर तिन। अप्सन नम्बर चारमा हेर्नु त, खाकाई खामेन आन्दोमिदा नजिक गयो भने हुँदैन, है त? ल क्वेसन नम्बर दर सिप वन, है त? थाउम इलको तलको पढेर माझी आनुन भनेको नमिल्ने गसुल कुरा चाहिँ खुरुसिप्सियो छान्नुहोस् रे। सागवारुल भनेको स्याउ, सागवारुल स्याउ सागे भनेको सस्तो गरी फार्म लिँदा बिक्री गरिन्छ रे। युमेङहान भनेको प्रसिद्ध थेगु सागवा, ए थेगु सागवारुल, थेगु भन्ने एउटा नाम हो साग स्याउको नाउँ, सागवारुल स्याउ चाहिँ साम्सी भनेको 30%, सागे भनेको सस्तो गरी फार्म लिँदा भनेको बिक्री गरिन्छ। आछिम मादा भनेको बिहानै पिच्छे, थेगु यस भनेको चाहिँ थेगु भन्ने चाहिँ ठाउँको नाउँ हो, थेगु यस थेगुबाट सागवागा भनेको स्याउ उम्निदा आउँछ अरे। हेर्नु त सिबिरोल, है त? सिबिरोल भनेको 11 महिना, इसिबिले सर, है त? 11 महिना 20 गतेदेखि इसिप सामेल काजी भनेको चाहिँ 23 गतेसम्म हामनिदा हुन्छ अरे, है त? अनि सुपर मार्केटको नाम यहाँ मुनि दिएको हुन्छ। जहिले पनि तपाईँले यस्तो प्याराग्राफ आउँछ नै, यो 11 नम्बर या 12 नम्बर क्वेसनमा आउँछ नै, यस्तो बेला ए जहिले पनि कुनै कम्पनीको होस्, कुनै ठाउँको होस्, कुनै अफिसको होस्, जहिले पनि यहाँ मुनि नाम चाहिँ जहिले पनि यहाँ मुनि हुन्छ, एकदम ख्याल गर्नु, है त? ख्याल गर्नु होला। जस्तै माथि प्याराग्राफमा आइदिन्छ, यी खागे अदिए सुनिका अथवा यी खागे इरुम मसुनिका भनेर आइदियो भने हामीले के त यो हानि हो, यसलाई पनि एकदम ख्याल गर्नु होला। यो खागेको नाम के रहेछ त, हान्ना रुम सुपर मार्केट, है त? हान्ना रुम सुपर मार्केट भन्ने एउटा सुपर मार्केटको नाम रहेछ। ल हेरौँ त नमिल्ने कुरा। ल अप्सन नम्बर एकमा सागवारुल भनेको स्याउ, इसिब इल बुथर, यता 20 गतेदेखि सागे भनेको सस्तो गरी फाम्निदा बिक्री गरिन्छ। हेर्नु त हाम्रो यो 20 गतेदेखि 23 गते भनेपछि यो 20 गते पनि हाम्रो स्टार्ट भएको दिन हो, त्यसैले यो हाम्रो यहाँ चाहिँ मिल्यो, तर एन्सर चाहिँ नमिल्ने भएको कारणले गर्दा यो मिलेन। यी खागे स यो पसलमा थेगु भनेको थेगु सागवारुल फाम्दा थेगु भन्ने छाउ चाहिँ बिक्री गरिन्छ अरे, यो चाहिँ थेगु नै हो, है त? थेगु सागवा नै बिक्री गरिन्छ। अप्सन नम्बर तिनमा हेर्नु त, सागवारुल भनेको स्याउ, सामसिप भनेको 30%, दो भनेको पर्सेन्ट, सागे भनेको सस्तो गरी सालसु सुमिदा किन्न सकिन्छ। हेर्नु त सागे फाम्निदा भनेको 30%को दरले बेच्न सकिन्छ भनेपछि हामीले त हामीले पनि 30%को दरले किन्न सकिन्छ भन्ने अर्थ बुझ्नु पर्यो। अप्सन नम्बर चारमा हेर्नु त, मदुन फाइरुल भनेको सबै फलफुल, सागे भनेको सस्तो गरी सालसु सुमिदा किन्न सकिन्छ। अनि सबै फलफुलको कुरा नै गरेको छैन, त्यसैले हामीले गलत एन्सर त के त अप्सन नम्बर चारलाई नै मान्नुपर्ने हुन्छ, होइन? त्यति गाह्रो छैन यो क्वेसन पनि। ल क्वेसन नम्बर 11, सिबिल वन, थाउम इलको तलको पढेर माझी आनुन भनेको नमिल्ने गसल कुरा खोरो सिप्सियो छान्नुहोस्। ल हेर्नु त, फुलखोगी भनेको चाहिँ, फुलखोगी चाहिँ कति रहेछ त 10,000 रहेछ, थैन्जान चिगे 5,000 रहेछ,
खिम्ची चाहिँ गे 4,000 रहेछ, नेङमेन भनेको चिसो चाउचाउ 6,000 रहेछ, एरुमेमान फम्निदार एरुममा चाहिँ गर्मियाममा मात्रै बेचिँदो रहेछ, साइडा भनेको स्प्राइट र खुल्ला भनेको कोका कोला चाहिँ 1,000 रुपियाँ रहेछ है त मान छनौट रहेछ। ल हेरौँ, यो इल इन्बुन भनेको चाहिँ भाक्सेट हो है, एक ठाउँ दुई ठाउँ हाम्रो नेपालीहरूले के त यतिजनालाई दिनुहोस् खाना, एक ठाउँमा दिनुहोस् दुई ठाउँमा दिनुहोस् भन्छ भने कोरियामा इन्बुन, यता इन्बुन भनेको भाक्सेट हो, एक ठाउँ अथवा एक दुई एक एउटा दुईवटा एकजनालाई अथवा दुईजनालाई भन्दा इल्बुन इबुन भनेर भन्दैन भन्छ है त। इन्बुन भनेको कति ठाउँ अथवा कति भाक्सेटलाई दिउँ भन्दा यसको प्रयोग गरिन्छ है त इन्बुनको है। ल क्वेसनलाई हेरौँ, फेरि एन्सरलाई हेरौँ कुन मिल्दा गरिन्छ। अप्सन नम्बर एकमा हेर्नु त उम्ने सुनुन भनेको उम्रेसु चाहिँ छनो निम्दा छनौन 1,000 रुपियाँ हो रे, हेर्नु त 1,000 रुपियाँ नै छ उम्रेसुको मूल्य। अप्सन नम्बर दुईको हेर्नु त थैन्जान चिकेका थैन्जान चिके छेल भनेको सबैभन्दा साम्निदा सस्तो सहर, हेर्नु त सबैभन्दा सस्तो छ त यो छैन, यो मेनुबाट सबैभन्दा सस्तो छ अरे, यो छ त सस्तो छैन, सस्तो त के त उम्रेसु साइदा र खुल्ला छ है त। यस्तै गरी क्वेसन नम्बर तिनमा हेर्नु त अप्सन नम्बर तिनमा फुलकोगी नुन भनेको फुलकोगी, इल इनगुन भनेको एक भागको, मान भनेको माल, मान भनेको 10,000, वन इन्दा 10,000 वन, हेर्नु त इनगुन भनेको इल इनगुन भनेको एक भाग सेटको 10,000 छ, त्यसैले हाम्रो एन्सर यो पनि मिल्यो ए मिल्यो, यो यो प्याराग्राफमा भन्ने भनेको कुरा मिल्यो, एन्सर चाहिँ गलत भनेको कारण यो हाम्रो मिलेन है त। अप्सन नम्बर चारमा हेर्नु त नेङमेनुन भनेको नेङमेनुन भनेको नेङमेन चिसो चाउचाउ चाहिँ, एरुमे भनेको गर्मियाम ए मगल सु सुनिदा खाना सकिन्छ रे, हो त नि है, हेर्नु त एरुमेमान फम्निदा गर्मियाममा मात्रै बिक्री गरिन्छ भने चाहिँ हामीले यो बुझ्नु पर्यो कि गर्मियाममा मात्रै के त खाना सकिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल क्वेसन नम्बर 12 शिव इवन थाम खुरे पुए ध्यान चलमेङ्ग्रो मान्नु गर्छन् कुरु शिव शिव तलको ग्राफको बारेमा व्याख्या गरिएको मिल्ने कुरा छान्नुहोस् है, हेर्नु त बस चाहिँ 45% रहेछ, छ्याछा चाहिँ 25% रहेछ, छादोङछा भनेको कार चाहिँ 20% रहेछ, उथोबाई बाइक भनेको चाहिँ त 15% रहेछ। ल हेरौँ त अप्सनमा कुन मिल्दो रहेछ, खसुरो भनेको बसद्वारा है त, छुल थोएगुन हानुन है त, आउने जाने काममा आउने जाने, सारामी भनेको मान्छे, खाजाङ सबैभन्दा मान सुविधा धेरै छन् रे, हेर्नु त सबैभन्दा धेरै छन् बसद्वारा आउने जाने मान्छे, त्यसैले हाम्रो राइट एन्सर यही नै भयो। अप्सन नम्बर दुईमा हेर्नु त वैसाए भनेको कम्पनीमा खाल्टे जाने बेला, ओथोबाई हागो भनेको बाइक र छादोङ छा भनेको कार, यो हानु भनेको प्रयोग गर्ने, सारामी भनेको मानिस, तो खास सुनिदा उस्तै छन् रे, हेर्नु त बाइक चढ्ने मान्छे जुम्मा 15% छ, छाजङ्ग छादोङ छा भनेको कार चढ्ने चढ्ने मान्छे 20% छ, यो हाम्रो एन्सर मिल्यो त मिलेन। ल अप्सन नम्बर तिनमा हेर्नु त छियाछल यस भनेको छिया छन् है, छियाछलबाट छुल थैगुन हानु रे है त, काममा आउने र जाने सारामी मान्छे, खाजाङ सबैभन्दा मान सुविधा धेरै छन् छन् त, दोस्रो नम्बरमा चाहिँ धेरै छन्, यो पनि हाम्रो मिलेर। अप्सन नम्बर चारमा हेर्नु त छादोङ छा भनेको कार, यो हानुन भनेको प्रयोग गर्ने, सारामी मानिस, खाजाङ छप सुविधा सबैभन्दा कम छन् रे, सबैभन्दा कम छन् त छैन, सबैभन्दा कम त के छ उथोभाइ छ, त्यसैले हाम्रो अप्सन नम्बर एक खसुरो छुल थैगुन हेरन सारामी खाजाङ मानसुमिदा धेरै छन्। ल यस्तै गरी शिव साप शिव साम्बनको त शिव साबन काजी 13 नम्बरदेखि 14 नम्बरसम्म फिन्खाने थोरा खाल खाजाङ आल्माजुन गसल कुरु शिव सियो, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् है त। ल नेइल भनेको भोलि, मेन्जबुल भनेको अन्तर्वार है त, फोल भनेको दिने,
मेन्जाबुल फुदा भनेको अन्तर्वार्ता दिन है त, होइसाउई भनेको कम्पनीको, याक्तोरुल भनेको नक्सालाई, इन्थने सुरु भनेको इन्टरनेटद्वारा छाजा फसुनिदा खोजी हेरे, कुरान्दे तर खिरी भनेको बाटो, होक्चा भेसा भिडभाड भएर अथवा धेरै भएर भन्दा पनि केही फरक पर्दैन। होइसारुल भनेको कम्पनी, छाजागा खागी खोज्न र खोजेर जानको लागि, अर्यउल गत खातायो गाह्रो होला जस्तो छ अरे। हेर्नु त चालबासा भनेको चाहिँ छोटो भएर फोक्चा फान्दे भिडभाड छ, फोक्चा पेसा भिडभाड भएर चारुन्दे छोटो छ, द चालुन्दे छोटो छ, द छोटो छ। यस्तै गरी क्वेसन नम्बर 14 को हेर्नु त गाह्रो नाको संवाद छ यहाँ पनि। गाली भन्छ, आछिमे भनेको बिहानमा, खेदानेस भनेको सिडीबाट, नमजेस लडेर, थारीगा भनेको खुट्टा, प्यसयो मर्कियो रे है त। नाले भन्छ कुरामेन, त्यसो हो भने पाल्ली भनेको छिट्टै, छङ्गिङ वाइ भनेको हार जोड्ने विभागमा खा फोनुन्गे चुहायो है त, गई हेर्ने कुरा राम्रो हुन्छ है त। हाम्रो अप्सन नम्बर 3, खा फोनुन्गे चुहायो, गई हेर्ने कुरा राम्रो हुन्छ। यो छुहा हादा भन्नु र छुहादा छोथा भन्नु र छुहादा भन्नु, यो आफ्नो आफ्नै विशेषता छ है त। छुहा हादा भनेको मन पराउनु हो, छुहादा भनेको चाहिँ राम्रो हुनु है त। अप्सन नम्बर 1 मा हेर्नु त, ओ फोनुन्गे छुहायो, आई हेर्ने कुरा मन पराउँछु। अप्सन नम्बर 2 मा खा फोनुन्गे छुहायो, गई हेर्ने कुरा मन पराउँछु। खा फोनुन्गे छुहायो, गई हेर्ने कुरा राम्रो हुन्छ। ओ फोनुन्गे छुहायो, आई हेर्ने कुरा राम्रो हुन्छ। ल क्वेसन नम्बर 15 देखि 16 है त, सिप ओबन बुथ, सिप युगवान काजी मुन्जेम निदा, थाम कुरिमुल थाम फुल तलको हरप, इल्गो पढेर मुसे ध्यान, के को बारेको हरप हो, खुलिन्जी हरप हो, खुरु सिप्सियो छानो है त। ल क्वेसन नम्बर 15 को हेरौँ त, सनबानी छाका बोल हाल्ते नुन है त, लेट मेसिनको काम गर्ने बेला चाहिँ, ओत हिना कपडा अथवा, मरि खराकी भनेको चाहिँ कपाल, खिगे मेसिनमा, खामगिजी आन्दोलक नबेरिने गरी, छाग बोगुल भनेको काम गर्ने पोसाक, इप्को लगाएर, मोजारुल भनेको टोपी, सोया मृदा प्रयोग गर्नुपर्छ, फाफेनी भनेको टुक्रा, नुने भनेको आँखामा, थुर खाल्छु इसुनिका जान सक्ने भएकोले, फुआन ग्याङ्दो भनेको सुरक्षित चस्मा पनि, छाक्योङ ए हामीदा प्रयोग गर्नुपर्छ, छाङ्गाबुल भनेको पन्जा, किनुन गत बोधार लगाउने भन्दा, मेनसनुरो भनेको नाङ्गो हात खाली हात, छाग भानुन काम गर्ने, गसी कुरा, थ भनेको अझ, अन्जन हम्निदा सुरक्षित हुन्छ रे। यो हेर्नु त के को मिस के को बारेको हरप रहेछ, यो सनबाङ छागप छुई साङवाङ लेट कामको होसियारको अवस्थाको बारेको कुरा हो, सबै कुरालाई यसमा आधारित छ है त। सनबाङ भनेको त मेसिन हो, छागप भनेको यो मेसिनको काम गर्ने बेला होसियार हुने अवस्थाको बारेको कुरा गरेको है त। सनबान भनेको लेट भयो, छाग भनेको काम हो, छुई भनेको होसियार हो, साङभाङ भनेको साहङ भनेको साहङ भनेको अवस्था है त, अवस्था भन्दा पनि केही फरक पर्दैन है त। अप्सन नम्बर 2 मा हेर्नु त, मेनसुन भनेको खाली आए, छागबुई कामको, छाङजम भनेको फाइदा, अप्सन नम्बर 3 मा सनबान खिग्याउई लेट मेसिनको, छागदोङ बब भनेको प्रयोग गर्ने तरिका, सञ्चालन गर्ने तरिका है त। अप्सन नम्बर 4 मा छाग बोक भनेको काम गर्दा लगाउने पोसाक, छाक्योङ उई भनेको प्रयोगको, छुयोसङ भनेको महत्त्व है त। के हो त हाम्रो यो छाग सनबान छाग छुई साह है त, लेट कामको होसियारको बारेको हरप है त। ल क्वेसन नम्बर 16 को हेर्नु त, खोङ्गुनुन भनेको औजार चाहिँ, खोजाङी नान गसुल, बिग्रिएको कुरा, ए बिग्रिएको कुरा,
फेगी हागना फाल्ने अथवा सूर्यस भनेको मर्मत गरेर सायङ्गेया प्रयोग गर्नु पर्छ अरे। यो सबै के को अथवा के को बारेको हरप हो? यो खङ्गु छङ्गम औजा निरीक्षणको बारेको हरप है त, त्यसकै हरप हो। खङ्गु छङ्गी भनेको चाहिँ औजार व्यवस्थापन हो, खङ्गु फोगान भनेको चाहिँ भण्डारण हो, औजार भण्डारण। खङ्गु खङ्गु भनेको औजार, छङ्गरी छङ्छङ भनेको औजार व्यवस्थापनको हरप हो रे। यो के को त यो खङ्गु छङ्गम है त। ल, सिप छिल्बन बुथ सिप फाल्बन काजी थाम हुरुल तलको हरप इल्गो पढेर नेउगा खाथुन भनेको उस्तै कुरा फुरु सिप्सियो छान्नुहोस् रे। ल हेर्नु त 17 ए छे खोयाङुन भनेको मेरो गाउँ चाहिँ छेजुदो इमिदा छेजुदो ओरी। हान्कुगेसा कोरियामा छेइल भनेको सबैभन्दा ए युमेङहान भनेको प्रसिद्ध फनग्वाङजी इजियो पर्यटकीय स्थल क्षेत्र हो नि त। छेजुदो नुन छेजुदो चाहिँ नाम्चोगे भनेको दक्षिणी भागमा इससा भएर सौल बोदा भनेको सौल भन्दा नाल्सीका मौसम। तातु धाजिमान न्यानो भए तापनि फारामी भनेको हावा। आजु भनेको ज्यादै मानी भनेको धेरै है त। होम्निदा चल्छ अरे। ल अप्सन नम्बर 1 हेर्नु त सौली भनेको सौल चाहिँ छेजुदो बोदा छेजुदो भन्दा थ भनेको अझ तातु धम्दा तातो छ अरे। सौल होइन छेजुदो भन्दा सौल चाहिँ तातो छ है त, न्यानो छ। ए अनि अप्सन नम्बर 2 हेर्नु त यी सारामुन यो मान्छे चाहिँ नाम्चोकै सारायो। नाम्चोक भनेको दक्षिणी भागमा बस्छ अरे। यो सौ छेजुदोमा बस्छ भनेपछि हेर्नु त यो छेजुदो चाहिँ केमा पर्छ त, नाम्चोकमा पर्छ। भनेपछि यो मान्छे के त छेजुदोमा बस्ने भएको कारणले यो नाम्चोके के त दक्षिणी भागमा बस्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल अप्सन नम्बर 3 हेर्नु त हाम्रो अप्सन नम्बर 2 है त। यी सारामुन भनेको यो मान्छे चाहिँ थाम जुए भनेको आउने हप्ता छेजुदोए भनेको छेजुदोमा खारेको हामीदा जाने विचार गरेको छ अरे। यो कहाँ जाने के खाने यसको विषयको कुरा नै होइन, त्यसैले हाम्रो मिल्दैन है। अप्सन नम्बर 4 हेर्नु त छेजुदोनुन भनेको छेजुदो चाहिँ तातु देश न्यानो भएर फारामी भनेको हावा फुल्जी आन्सुमिदा चल्दैन अरे। हेर्नु त माथि तातु धाजीमा न्यानो भए तापनि फारामी भनेको हावा आजु माने भनेको छ है त। ज्यादै चल भनेको छ यहाँ चल्दैन भनेको छ, त्यसैले हाम्रो यो पनि मिलेन। ल क्वेसन नम्बर 18 सिप फाल्गुन मुन्जे छनुन भनेको मुन चाहिँ उनुल आज मोमी भनेको शरीर आफासा दुखेर वैसाए कम्पनीमा खाजी आना सुनिँदा गएन। अझै भनेको हिजो छनेक बुथ साँझदेखि एरी नागो चरो आएर खिचिम्दो भनेको खोकी पनि नासुनिदा लागेको छ अरे। नाम सुनिदा भएको रहेछ सरी, यो नासुनिदा है त। खिचिमुल नादा भनेको खोकी लाग्नु है त, नासुनिदा हुनुपर्ने हो है त, नाम सुनिदा भएको छ। आछिमे भनेको बिहानमा इल्चिक भनेको चाँडै फेङ्गोने भनेको हस्पिटल खासुनिदा गए। विसा सँगसँगनिमी भनेको डाक्टर ज्यूले माले सुनिदा कुरा गर्नुभयो अरे। खाम्गीमिदा रुगा हो है त। यो मान्छेले अब यो बुझ्नु पर्यो कि रुगा लागेको पनि रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। यो रुगाको कारणले नै के त ज्वरो पनि आयो र खोकी पनि लागेको यसैको कारणले है त। याक भनेको याकुल मकको औषधि खाएर सुसिप्सियो आराम गर्नुहोस्। नेइरुन भोलि चाहिँ वैसाए कम्पनीमा खाल्सु इन्स्ट्रुमेन्ट जान सकियो भने छोके सुविधा राम्रो हुने थियो अरे है त। आफू निका दुखेकोले है त अथवा बिरामी भएकोले भन्दा पनि केही फरक पर्दैन यहाँ अर्थ के त। यो आफू निका अथवा दुखेकोले नभनेको के त बिरामी भएकोले खाजोक दुरी भनेको चाहिँ परिवार हुने है त। थ भनेको अझ फोगोसी भयो हेर्न मन लागेको छ अरे है त। ल अप्सन नम्बर 1 हेरौँ त
नानुन भनेको मचाए, ओनुल भनेको आजा, वैसाए भनेको कम्पनीमा खासुमिला गए। है त यो कम्पनीमा गएको हो त यो होइन, यो हस्पिटल चाहिँ गएको हो आज, कम्पनी चाहिँ गएको होइन। र अप्सन नम्बर दुईमा हेरौँ त, नानुन भनेको मचाए, ओनुल आज, छुकुने सुमिता काममा गएर। हेर्नु त आज काममा गएको छ त यो, छनुन ओनुल मम्मी आपा छ, वैसाए खाजी आन्सुमिला गएन भनेको छ, यहाँ भने गएको छु भनेको छ, त्यसैले यो पनि हाम्रो मिलेन। अप्सन नम्बर तिनमा हेर्नु त, नानुन भनेको मलाई, है त मलाई, खाम्गिए खले सुमिदा रुगा लागेको छ अरे, हो यसलाई के त रुगा नै लागेको छ। हेर्नु त यहाँनिर उषा सँगसँगै माले सुमिदा कुरा गर्नुभयो अरे, खाम्गिए मिदा रुगा हो, है त यो रुगाकै कारणले के त यहाँ ज्वरो पनि आएको र खिचिम खोकी पनि लाग्नुको कारण यही खाम्गी रुगा लागेर हो। है त यसलाई के त रुगा लागेको छ, है लागेकै छ, त्यसैले हाम्रो अप्सन नम्बर तिन मिल्यो। अप्सन नम्बर चारमा हेर्नु त, नानुन भनेको मलाई, है मलाई, खाजोगे भनेको परिवार, छनवारोल फन, खरे सुमिदा डायल गरे। यो नानुले मलाई, मैले, मचाहे अवस्था अनुसार अर्थ लगाउन सकिन्छ। है त मैले, है त नानुन भनेको मैले, खाजोगे भनेको परिवारमा, छनवारोल खरे सुमिदा डायल गरे अथवा फोन गरे भन्दा पनि केही फरक पर्दैन, ठिकै छ, बुझिहाल्नुहुन्छ यति सानो कुरा त। ल, सिप खुबान भूत इसी बुन काज, है त सिप खुबान भूत इसी बन, है त 19 देखि 20 नम्बरसम्म, थाम सल्मेंगे भनेको तलको व्याख्यामा, माद्नुन भनेको मिल्ने, आल्माजुन, है त आल्माजुन मिल्ने, अहुई भनेको शब्दलाई, क्रुसिप्सियो छान्नुहोस्। है त ला सिप खुबान, छनुन भनेको मचाए, खनुरुल भनेको भवन, छिद्नुन भनेको बनाउने, को त्यसा ठाउँमा इरुल हामीदा काम गर्छु, मेहेल प्रत्येक दिन, आछिम भनेको बिहान, इच्छिक भनेको चाँडै, नागामिदा निस्किन्छु, है त जिस्मिस्यामा निस्किन्छु, इरुल भनेको काम चाहिँ, सेबे गेसा भनेको सबेरी, सिजा केसा सुरु गरेर, थाम भनेको राति, नुत्के भनेको ढिलो अबेरसम्म, है त कुद्दामिदा सकिन्छ अरे। छनुन मचाए, आन्दाल जन भुथ, एक महिना अघिदेखि, फेकदोरुल भनेको इँटा, नारनुन भनेको सार्ने, हिरोल काम, आगो इसुमिदा गरिरहेको छु रे। यो के को बारेको हरफ भयो, पक्कै पनि खोङसादाङ निर्माण स्थलको बारेको हरफ, है के को बारेको शब्द, के को बारे, केलाई फोकस गरेर बोलेको छ भन्दा, खोङसादाङ निर्माण स्थललाई फोकस गरेर बोलेको छ। नोङजाङ भनेको कृषि फर्म हो, जस्तै यसमा है गोपी टमाटर काँक्रो इत्यादि उत्पादन गरिन्छ यसमा, है त्यसको बारे कुनै आएको भए यसको प्रयोग गर्न सकिन्थ्यो। अप्सन नम्बर तिनमा हेर्नु त, याङ्गेजाङ भनेको कुखुरा फार्म हो, है अब थाकको थाकहरू हुर्काउने यताको कुरा आइदिएको भए यसलाई लगाउन सकिन्थ्यो। याङसिक्जाङ भनेको माछा पालन, है त याङसिक्जाङ भनेको माछा पालन। ला क्वेसन नम्बर 20 को हेर्नु त, छुसकुन भनेको छुसक, है कोरियाको चाडपर्व हो छुसक, उम्रियक भनेको कोरियन पात्रो, फारोल भनेको 8 महिना, सिब ओइलो भनेको 15 दिनमा, फाइल गुवा भनेको फलफुल र फोक्सिगुल भनेको गेडागुडीलाई, खदुन भनेको भिर्त्याउने, गसुल कुरा, खाम्सा हानुन भनेको बधाई दिने अथवा धन्यवाद दिने, नालिम्लिदा दिनु अरे। छुसक एनुन भनेको छुसकमा चाहिँ, छारेरुल छिनेको श्राप गरेर, सोङफेन भनेको राइस केक मक्सुनिदा खान्छन्। यो सोङफेन भनेको कस्तो हुन्छ भने पिठोबाट बनाइएको, है चामल पिसेर बनाइएको पिठो जस्तैबाट बनाइएको परिकार, है त सोङफेन। यो चौधरीहरू नेपालमै पनि हुन्छ, यो चौधरीहरूले धेरै खाने, यो चाडपर्वमा खाने खाना पनि हो। ल ठिकै छ, फामेनुन भनेको रातमा चाहिँ, फोरुम दालको चन्द्रमा, है त फोरुम दाल भनेको चन्द्रमा, फोगो हेरेर, सोन्दो भनेको मनोवांछा, फिम्निदा माग्छन्, है त माग्छन्। ल अब हेर्नु त, यो अप्सन नम्बर एकमा छङ्गुल्ते फोरम, है त छङ्गुल्ते फोरम भनेको एक महिना 15 गते,
पर्छ है त। अप्सन नम्बर दुईमा हानगाउई, है यो हानगाउई भन्नु र चुसक भन्नु कुरा एउटै हो। यो के त हानगाउईको बारेमा बनाइएको यो प्यासेज चाहिँ हानगाउईको बारेमा बनाइएको प्यासेज हो। यो चुसक भन्नु र हानगाउई भन्नु कुरा एउटै हो। यो दुईटालाई फिसुत मालमा पनि लिइन्छ। अप्सन नम्बर तिनमा हेर्नु त सन्नाल भनेको कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो। अप्सन नम्बर चारमा तक्दाम भनेको आशीर्वाद, है त तक्दाम भनेको। ल आज मैले रिडिङ नै सोल्युसन गरिदिएँ है त। यसमा कुनै कुनै मिस्टेक भएको भए कमेन्ट बक्समा सर यस्तो भयो भनेर कमेन्ट गरिदिनु होला, मैले सोही अनुसारको सुधार्ने मौका पनि पाउने नै छु, सुधार्ने छु भन्दै आउने शुक्रबार। ए यो शनिबार चाहिँ चितवन जस्मिन गुरुङ, ए जस्मिन गुरुङले प्राप्त गर्नुभएको थियो यो यो शनिबारको पुरस्कार भने। आउने हप्ता, आउने हप्ता हाम्रो शनिबार बिहान 7 बजे लिङ्क पोस्ट हुन्छ। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म तपाईँले इक्जाम गर्न सक्नुहुनेछ। त्यसबाट जसले 40 मा 40 मिलाउनुहुन्छ विजेतालाई, है त विजेता एकजनालाई हामीले ₹10,000 कोरियन वन, है त कोरियन वन 10,000 प्राप्त गर्नुहुनेछ जसले 40 मा 40 मिलाउनुहुन्छ र जो लक्की ड्रोबाट निक्लिनुहुन्छ। भन्दै छुट्टिन्छु, केही बाँकी सल्लाह सुझाव प्रतिक्रिया छ भने यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भन्दै छुट्टिन्छु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई फलो भइरहन्छ। भन्दै छुट्टिन्छु, हस्त धन्यवाद।